नमस्कार बेचलरहरू। यस भिडियोमा हामीले चाहिँ बीबीएस थर्ड इयर बिजनेस इन्भाइरोमेन्टको चौथो चैप्टर इकोनोमिक इन्भाइरोमेन्टको बारेमा पढ्न गइरहेका छौँ। सुरुमा चाहिँ बुझौँ इकोनोमिक इन्भाइरोमेन्ट हो के। आर्थिक वातावरण भनेको कुनै पनि व्यवसाय केही नलगाइकन सुरु हुन सक्दैन, अर्थात् जिरोबाट सुरु हुन सक्दैन। त्यसमा के लगाउनुपर्छ? पुँजी लगाउनुपर्छ, कच्चा पदार्थ लगाउनुपर्छ, मानव संसाधन लगाउनुपर्छ। यसरी चाहिँ व्यवसायमा जति इनपुट लगाइन्छ ती सम्पूर्ण तत्त्वलाई चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट भनिन्छ। इकोनोमिक इन्भाइरोमेन्ट चाहिँ बिजनेसको व्यवसायको पहिलो आवश्यकता हो। यो चाहिँ शरीरको खुट्टा जस्तै काम गरेको हुन्छ। अब चाहिँ हेर्नुहोस्, दोस्रो टपिक हो डाइमेन्सन अफ इकोनोमी, अर्थतन्त्रको आयामहरू। अर्थतन्त्रको आयाम भनेको चाहिँ देशमा आर्थिक स्थितिको स्तरहरू कस्तो रहेका छन्। आर्थिक स्थितिको स्तर पत्ता लगाउनको लागि के कुरामा ध्यान दिनुपर्दछ? देशको जनसङ्ख्या, जनघनत्व, जनसङ्ख्या, वृद्धि दर, आय स्तर कस्तो छ, आय विवरण कस्तो छ, प्राकृतिक स्रोत साधन, कृषिको आर्थिक खुलापन, निजीकरण, सरकारी नीति, तत्त्वहरूको आर्थिक अवस्था कस्तो छ, त्यसको अवलोकन र त्यसको स्तरलाई चाहिँ डाइमेन्सन अफ इकोनोमी भनिन्छ। किनभने यी तत्त्वहरू एक आपसमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्दछन्। अब चाहिँ यहाँ हेर्नुहोस्, डाइमेन्सन अफ इकोनोमी 4 किसिमले डिभाइड गरिएको हो। पहिलो हो आर्थिक आयाम, इकोनोमिक्स डाइमेन्सन। अब चाहिँ हेर्नुहोस्, आर्थिक आयाम इकोनोमिक डाइमेन्सनले कुन कुन तत्त्वमा चाहिँ विश्लेषण गर्दछ। जनताको क्रय शक्ति, पर्चेजिङ पावर कस्तो छ र कन्जम्सन कस्तो छ, जनताले कति बचत गरिरहेको छ, देशको जीडीपी कस्तो छ, पारिश्रमिक कस्तो छ, श्रम लागत कस्तो छ र परिमाण लगानी कस्तो छ, देशमा डिमान्ड र सप्लाई कस्तो छ भन्ने कुरामा विश्लेषण गरिन्छ। दोस्रो हो सामाजिक आर्थिक आयाम, सोसियो इकोनोमिक डाइमेन्सन। सामाजिक आर्थिक आयामले चाहिँ जनसङ्ख्याको तत्त्वमा मात्र विचार गर्दछ। यदि जनसङ्ख्यामा विस्तार छ, जनसङ्ख्यामा चाहिँ परिवर्तन छ भने जनसङ्ख्याले चाहिँ धेरै नै प्रभाव पारेको हुन्छ। जनसङ्ख्या वृद्धि छ भने माग पनि त्यस्तै हुन्छ र आर्थिक विस्तारमा पनि के हुन्छ? सहयोग हुन्छ। तेस्रो चाहिँ हो औद्योगिक कृषि आयाम, इन्डस्ट्रियल एन्ड एग्रिकल्चरल डाइमेन्सन। अर्थतन्त्रमा चाहिँ औद्योगिक कृषि आयामको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। किनभने चाहिँ कृषि र उद्योगको विस्तार र विकासले चाहिँ कच्चा पदार्थ र तयारी वस्तुको उपलब्धता बढ्दछ। चौथो हो आर्थिक विकास आयाम, इकोनोमिक्स डेभलपमेन्ट डाइमेन्सन। यस आयामले सरकारको आर्थिक वा वित्तीय योजनालाई जनाउँछ। अब चाहिँ आउँछ स्ट्रक्चर अफ नेपालीज इकोनोमी, नेपाली अर्थतन्त्रको संरचना। हरेक देशको चाहिँ आफ्नो प्राकृतिक स्रोत, साधन र जनसङ्ख्या, कृषि क्षेत्र, उद्योगको अनुसार अलग अलग त्यसको ढाँचा हुन्छ, त्यसको बनावट हुन्छ। यसरी चाहिँ नेपाल चाहिँ भूमिले घेरिएको देश हो, भूपरिवेशित विकासोन्मुख राष्ट्र हो। यसरी यसको चाहिँ आर्थिक बनावट कस्तो छ यसको बारेमा यो टपिक रहेको छ। अब यहाँ चाहिँ हेर्नुहोस्, नेपाल इकोनोमिक स्ट्रक्चरको पहिलो टाइप हो प्राइमरी और एग्रिकल्चरल सेक्टर, अर्थात् पहिलो प्रकार हो प्राथमिक वा कृषि क्षेत्र। नेपाल चाहिँ कृषिमा डिपेन्डेन्ट देश हो, जसमा चाहिँ कुल गृहस्थ उत्पादनमा 23.9% योगदान दिएको हुन्छ र यसको औसत वृद्धि दर प्रत्येक साल 7.3%ले भइरहेको छ। तर कृषिमा उत्पादकत्व चाहिँ क्रमशः घट्दै गइरहेको छ। हामी सबैलाई थाहा छ कि नेपालको सन्दर्भमा कुन कुन चाहिँ अन्य र बाली हुने गर्दछन्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुन कुन प्रकारको बाली नाली हुने गर्दछन्। पहिलो हो खाद्यान्न बाली, जसमा धान, मकै, कोदो, फापर, गेहूँ, जौ पर्दछन्। दोस्रो हो नगदे बाली, जसमा तेलहन, आलु, सुर्ती, सनपट र दलहन पर्दछन्। तेस्रो हो अन्य बाली, जसमा फलफुल, तरकारी, माला बाली, चिया, कफी आदि पर्दछन्। त्यसपछि पशुजन्य उत्पादनहरू हुन्छन्। त्यसपछि वन पैदावार र खनिज उत्खनन पर्दछन्। त्यसपछि दोस्रो सेक्टर हो द्वितीय वा उद्योग सेक्टर, जसमा चाहिँ स्वदेशी रूपमा उत्पादन भइरहेको छ। आफ्नै देशमा उत्पादनमूलक कार्य भइरहेको छ, जस्तै चाहिँ विद्युत, ग्यास, पानी र अन्य उत्पादनमूलक कार्यहरू। यो आफ्नै देशमा उत्पादनमूलक कार्य गर्दा चाहिँ
आर्थिक स्थिति तीव्र गतिले वृद्धि हुने गर्दछ, किनभने जति उत्पादनमूलक कार्य हुन्छन् त्यसमा रोजगारीको अवसर वृद्धि हुन्छ, मान्छेहरू अर्निङ गर्न थाल्छन् र त्यसबाट उपभोग गर्न थाल्छन् र यसरी चाहिँ आर्थिक स्थिति सुधर्दै जान्छ। अब तपाईहरूलाई थाहै होला कि नेपालले कुन चाहिँ सबभन्दा बढी उत्पादन गर्छ, जो मदिरापान, सुर्ती, सिगरेट यही सबै धेरै उत्पादन गर्दछ, जस्तै खाद्य पेय तथा सुर्तीजन्य उद्योग, त्यसपछि टेक्सटाइल र गार्मेन्ट उद्योग अर्थात् कपडा उपडाको कार्य उत्पादन गर्दछ, फेरि रसायन उद्योग, केमिकल इन्डस्ट्री छ, फेरि विद्युत उद्योग र मेकानिकल उद्योग पर्दछन्। त्यसपछि लास्ट सेक्टर हो ट्रेडरी और सर्भिस सेक्टर, तृतीय वा सेवा क्षेत्र। यसमा पहिलो हो वाणिज्य। वाणिज्यले चाहिँ थोक तथा खुद्रा व्यापार दुवै पर्दछन्, आयात निर्यात व्यापार नै वाणिज्य हो। खा नम्बर हो यातायात तथा सञ्चारको क्षेत्र। त्यसपछि चाहिँ निर्माण, शिक्षा, स्वास्थ्य, वित्तीय सेवा, पर्यटन सेवा, विद्युत, पानी र ग्यास अर्थात् विकासको पूर्वाधार जुन छ। अब चाहिँ बुझ्नुहोस् कन्सेप्ट अफ प्राइभेटाइजेसन अर्थात् निजीकरणको अवधारणा, जुन चाहिँ सरकारी स्वामित्वमा रहेको संस्था वा सम्पत्ति रहेको छ त्यसलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रियालाई चाहिँ निजीकरण भनिन्छ। जब सरकारले चाहिँ उचित ढङ्गले त्यसलाई परिचालन गर्न सक्दैन त्यस्तो अवस्थामा सरकारले निजी क्षेत्रलाई चाहिँ दिइहाल्छ। अब चाहिँ हेर्नुहोस् निजीकरण ऐन 2050, प्राइभेटाइजेसन एक्ट 1994। जब सरकार चाहिँ कुनै संस्थालाई कुनै इन्डस्ट्रीलाई राम्रोसँग चलाउन सक्दैन, नोक्सान गरिरहेको हुन्छ, घाटामा गइरहेको छ भने त्यस्तो अवस्थाबाट उभर्नको लागि सरकारले एउटा ऐन बनायो निजीकरण ऐन 2050, जसमा चाहिँ प्राइभेट सेक्टरलाई त्यो कम्पनीको भारलाई दिने गरिन्छ। कसरी दिने गरिन्छ? सेयरको बिक्री गरेर, अर्थात् प्राइभेट कम्पनीको बढी सेयर हुन्छ र उनीहरूको स्वामित्वमा गइहाल्छ। त्यसपछि सरकारको गठनबाट र प्रतिष्ठानको सम्पत्ति बिक्री गरेर र प्रतिष्ठानको सम्पत्ति भाडामा लिएर र प्रतिष्ठानको व्यवस्थापन निजी क्षेत्रलाई दिएमा र लास्ट चाहिँ निजीकरण समितिले सिफारिस गरे बमोजिम अन्य उपाय अवलम्बन गरेर। अब चाहिँ यहाँ बुझौँ मेथड्स अफ प्राइभेटाइजेसन, निजीकरणको विधिहरू। पहिलो मेथड्स हो सेल्स सेयर, सेयरको बिक्रीबाट, जसमा एकमुष्ट सेयर बिक्री गरेर आन्तरिक प्रतिभूति बजारमा र अन्तर्राष्ट्रिय प्रतिभूति बजारमा। दोस्रो हो सर्वधारण जनता समक्ष सेयर बिक्री खुल्ला गरेर, फेरि कर्मचारी सेयर बिक्री गरेर, फेरि लगानी कोष सेयर बिक्री गरेर। त्यसपछि दोस्रो मेथड्स हो म्यानेजमेन्ट कन्ट्र्याक्ट, त्यसपछि लिज एसेट अर्थात् सम्पत्तिलाई लिजमा दिएर फेरि एसेट सेल्स गरेर फेरि बिजनेस नै बिक्री गरेर र अन्य मेथडबाट। अब चाहिँ यहाँ हेर्नुहोस् उदारीकरणको अर्थ, मिनिङ अफ लिबरलाइजेसन। यसमा के हुन्छ? कुनै कुनै यस्तो निजी कम्पनी संस्था हुन्छ जसलाई खुला रूपमा उनीहरूलाई छुट दिने गरिन्छ सरकारद्वारा। त्यसमा नियम कानुनले प्रतिबन्ध लगाइदैन, उनीहरूलाई स्वतन्त्रता दिन्छ उनीहरूको काम गर्ने। त्यसलाई उदारीकरण भनिन्छ। यस्तो किन गरिन्छ? जो समाजसेवी हुन्छ, जुन संस्था राष्ट्र जनहित कल्याणको लागि गर्दछ, उनीहरूलाई यस्तो उदारीकरण मिल्छ। यहाँ चाहिँ बुझ्नुहोस् इम्पोर्टेन्स अफ इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणको महत्त्व। पहिलो महत्त्व हो व्यावसायिक सङ्गठनको सञ्चालनमा लचकता, फ्लेक्सिबिलिटी ल्याउँछ। दोस्रो हो विश्वव्यापीकरणका लागि मार्ग प्रशस्त गर्दछ। तेस्रो हो राष्ट्र तथा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न स्थानीय व्यवसायको सक्षम तुल्याउँछ। 4 नम्बर हो व्यवसायको समग्र खर्च र श्रम बचत गर्दछ, फेरि उत्पादन तथा वितरण लागत घटाउँछ। त्यसपछि व्यावसायिक सङ्गठनको निपुणता, उत्पादकता तथा मुनाफालाई वृद्धि गर्दछ। अब चाहिँ बुझ्नुहोस् रिक्वायरमेन्ट अफ लिबरलाइजेसन, उदारीकरणको आवश्यकता। उदारीकरण कसरी गर्न सकिन्छ, त्यसको रिक्वायरमेन्ट के हो? पहिलो चाहिँ हो सहजकर्ताको रूपमा सरकारको भूमिका। सरकारले चाहिँ कुनै पनि बाधा विरोध गर्नु हुँदैन, तिनीहरूको विकासको लागि सहयोग पुर्याउनु पर्दछ। दोस्रो हो निजी क्षेत्रको बढ्दो भूमिका, इन्क्रिजिङ रोल अफ प्राइभेट सेक्टर, क्षेत्रलाई पनि सरकारले सहयोग गर्नु पर्दछ। तेस्रो चाहिँ हो अनुमति आवश्यकताको खरेजी, कुनै पनि संस्था कम्पनी स्थापना हुनको लागि अनुमतिको आवश्यकता पर्दछ। यसरी चाहिँ अनुमति प्रक्रियालाई अलिकति सजिलो बनाउने गरी व्यवस्था हुनुपर्दछ। त्यसपछि चाहिँ व्यावसायिक निर्माणमा स्वतन्त्रता, फ्रिडम इन बिजनेस डिसिजनकोमा स्वतन्त्रता हुनुपर्दछ। फेरि रिमुभल अफ रिस्ट्रिक्सन
अर्थात कुनै प्रकारको अवरोध हुँदैन। कर न्यूनीकरण अर्थात रिडक्सन अफ ट्याक्स रेट्स। त्यसपछि सिम्प्लिफिकेसन अफ फरेन ट्रेड, विदेशी व्यापारमा सरलीकरण तुल्याउनु पर्दछ। फेरि विदेशी प्रत्यक्ष लगानी र प्राविधिक हस्तान्तरणमा सुविधा हुनुपर्दछ। फेरि बैंक खातामा सुधार हुनुपर्छ। फेरि मूल्य निर्धारण स्वतन्त्रता, फ्रिडम इन फिक्सिङ प्राइस पनि राम्रो हुनुपर्दछ। चाहिँ यहाँ हेर्नुहोस् आउँछ इफेक्ट अफ लिबरलाइजेसन अन नेपाली बिजनेस। नेपाली व्यवसायमा उदारीकरणको प्रभाव के हुन्छ, उदारीकरणले के प्रभाव हुन सक्छ, के इफेक्ट गर्न सक्छ नेपाली बिजनेसमा। पहिलो इफेक्ट हो निजी क्षेत्रको विस्तार हुन्छ, ग्रोथ अफ प्राइवेट सेक्टर। फेरि वित्तीय संस्थाको वृद्धि हुन्छ, वित्तीय संस्थाको के हुन्छ, वृद्धि हुन्छ। राइज अफ फाइनेन्सियल इन्स्टिट्युसन्स। पछि तेस्रो नम्बर हो विदेशी प्रत्यक्ष लगानीको विस्तार, इंक्रिजमेंट इन फॉरेन डाइरेक्ट इन्भेस्टमेंट, विदेशबाट पनि लगानी हुन्छ। फेरि बहुराष्ट्रिय कंपनी वृद्धि, राइज अफ मल्टीनेशनल कंपनी। फेरि बढ्दो व्यापार घाटा अर्थात व्यापार घाटा पनि कम हुन्छ। फेरि पुँजी बजारको पनि विकास हुन्छ। फेरि 7 नम्बर सरकारी भूमिकामा परिवर्तन आउँछ। फेरि बजार अवस्था पनि परिवर्तन हुन्छ। अब चाहिँ बाँकी बच्चा इकोनोमिक पोलिसी, बाँकी फर्दर टपिकहरू पर्दछन्। त्यो सबै बाँकी बचेको टपिकलाई हामीले चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। आजको लागि यति मात्र। यदि तपाईँले भिडियो मन पर्छ भने भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। मैले सब्सक्राइब गर्न त भन्दिनँ, तर तपाईँहरूले आफै नै सब्सक्राइब गरिदिनु होला। ल धेरै बोल्दैन, घाँटी दुख्न थाल्यो।